Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले कोरोना आशंकामा ऱ्यापिड टेस्ट आरटिटी गर्दा रिपोर्ट पोजिटिभ आउनु भनेको झन रोगसँग लड्ने क्षमता बढेको सङ्केत भएको बताएका छन्। त्यसकारण आरटिटी रिपोर्ट पोजिटिभ आउँदा नआतिन उनले आग्रह गरेका छन्। ऱ्यापिड टेस्ट मानिसको रोगसँग लड्ने क्षमताको जाँच गर्ने विधि भएको उल्लेख गर्दै डाक्टर पाण्डेले त्यो रिपोर्ट पोजिटिभ आउनु भनेको व्यक्तिको भाइरससँग लड्ने प्रतिरोधात्मक क्षमता बढेको प्रमाण भएको बताएका हुन्। आरटिटी पोजिटिभ आउनु भनेको रोगसँग लड्ने क्षमता वृद्धि भएको प्रमाण हो। 40 दिनपछि पनि आरटिटी पोजिटिभ आएको छ। बुधबार स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा डाक्टर पाण्डेले भने, यो भनेको त्यस व्यक्तिलाई कुनै समय COVID-19 भएको हो तर ऊ अहिले रोग सार्ने अवस्थामा छैन भन्ने सङ्केत हो। उनका अनुसार तैपनि त्यस मानिसमा अहिले भाइरस छ कि छैन भनेर PCR गरी निश्चित गरिन्छ। 14 दिनदेखि 21 दिनसम्म आरटिटी गर्छौँ तर केही दिनपछिसम्म पनि गर्न सक्छ। 21 दिनपछि आरटिटी पोजिटिभ आयो भने त्यो बिरामीमा रोग सार्ने शक्ति हुँदैन, बरु रोगबाट बच्ने क्षमता बढेको हो उनले भने। त्यस हिसाबले आरटिटी पोजिटिभ आउने बित्तिकै हामी आत्तिनुपर्ने, भयभीत हुनुपर्ने होइन। अब यो जाँच पडतालको कुरा गर्दा यो PCR भनेको त सबै नेपालीलाई थाहा भइसक्यो जस्तो लाग्छ। सुरुमा 1 दिनदेखि 14 दिनसम्म रोग सर्न सक्ने हुने भएकाले, धेरै कोरोना भाइरसको सङ्क्रमण हुन सक्ने भएकाले, देखिन सक्ने भएकाले त्यो अवस्थामा हामी रियल टाइम PCR परीक्षण भयो गर्छौँ भन्छौँ गर्छौँ। त्यसपछि चाहिँ हामी ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडिटी रोगसँग लड्न सक्ने क्षमता चाहिँ यो रोगले जाँच गर्छ। रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता पनि विभिन्न खालको हुन्छ। एउटा IgM हुन्छ, अर्को IgG। केही समय पहिलो अवस्थामा चाहिँ IgM बन्छ भने अलि धेरै समयसम्म चाहिँ अर्को एन्टिबडी IgG बन्छ उनले भने। यस हिसाबले हामी 14 दिनपछि हामी आरडिटी टेस्ट गर्छौँ। जसको पोजिटिभ आउँछ त्यसलाई हामी PCRले कन्फर्म गर्छौँ, त्यहाँ भाइरस छ कि छैन हेर्छौँ। यसमा धेरै मान्छेको चिन्ता देखेँ मैले। हामीले केही जिल्लामा देख्यौँ आरडिटी पोजिटिभ आएपछि त्यो बिरामीलाई छुन डराउने, एम्बुलेन्समा राख्न पनि नमान्ने, उहाँहरूलाई धेरै गाह्रो भइरहेको छ। तर आरडिटी पोजिटिभ आउनु भनेको रोगसँग लड्ने क्षमता वृद्धि भएको प्रमाण हो। पछिल्लो अवस्थामा आउँदा 40 दिनपछि पनि आरडिटी पोजिटिभ आएको छ। यो भनेको त्यस व्यक्तिलाई कुनै समय COVID-19 भएको हो तर उहाँ अहिले रोग सार्न अवस्थामा हुनुहुन्न। त्यसैले आरडिटी पोजिटिभ आउँदैमा उसलाई फरक व्यवहार गर्न हुँदैन, उसले रोग सार्छ भन्ने सोच्नु भएन। तैपनि त्यस्ता व्यक्तिलाई उचित व्यवस्थापन, आरडिटी पोजिटिभ आइसकेपछि फेरि PCRको टेस्ट गर्छौँ र कन्फर्म गर्छौँ कि यो व्यक्ति अहिले रोग सार्ने अवस्थामा हुनुहुन्न। त्यसकारण यहाँहरूलाई के सुनिश्चित हुन आग्रह गर्छौँ भने 14 दिनदेखि 21 दिनसम्म आरडिटी गर्छौँ तर केही दिन पछाडिसम्म पनि गर्न सकिन्छ। 21 दिनपछि आरडिटी पोजिटिभ आयो भने त्यो बिरामीमा रोग सार्ने शक्ति हुँदैन, रोगबाट बच्ने क्षमता बढेको हो। त्यसकारण आरडिटी पोजिटिभ आउने बित्तिकै हामी आत्तिनुपर्ने, भयभीत हुनुपर्ने होइन। तर पनि मेरो विशेष अनुरोध के छ भने हामी टेस्ट गरौँ। लुकाएर राख्यौँ भने आफूलाई मात्र होइन, आफ्नो परिवारलाई मात्र होइन, समाज र देशलाई नै गाह्रो हुन्छ। त्यसैले कसैलाई समस्या छ भने हाम्रा कल सेन्टर छन्, अन्य माध्यम पनि छन्, त्यसबाट सम्पर्क गरौँ र देशभर जारी टेस्टमा सहभागी हौँ। COVID-19 कसैको पनि मृत्यु हुन नदिने वातावरण बनाऊ, यो भन्दा सङ्क्रमण बन्न नदिऊ उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरस COVID-19 संक्रमण झन्झन तीव्र बन्दै गएको छ। गएको 24 घन्टामा यसको संक्रमणबाट विश्वभर झन्डै 8,000 मृत्यु भएको छ। ओल्डो मिटरका अनुसार बिहिबार बिहान 6:15 बजेसम्मको तथ्याङ्क अनुसार 24 घन्टामा 7,959 जनाको मृत्यु भएको छ।
84,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर 1,34,560 पुगेको छ। संक्रमितको संख्या 20,82,372 पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 5,10,046 उपचारपछि निको भएर घर फर्किएका छन्। गएको 24 घण्टामा कोरोना संक्रमणबाट सबैभन्दा बढी अमेरिकामा 2,482 जनाको मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म मृतकको संख्या 28,529 र संक्रमितको संख्या 6,44,090 पुगेको छ। त्यहाँ बुधबार एकै दिन 30,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। अमेरिकापछि गएको 24 घण्टामा फ्रान्समा धेरैको मृत्यु भएको छ। त्यहाँ एकै दिन 1,438 जनाले ज्यान गुमाएका छन्। फ्रान्समा मृतकको संख्या 17,000 नागेको छ। संक्रमितको संख्या 1,48,000 नजिक पुगेको छ। त्यसै गरी युकेमा बुधबार 761 जनाको मृत्यु भएको छ। त्यहाँ मृतकको संख्या झन्डै 13,000 र संक्रमितको संख्या 1,00,000 पुग्न लागेको छ। इटालीमा बुधबार 578 जनाको मृत्यु भएको छ। त्यहाँ मृतकको संख्या 21,645 पुगेको छ। त्यसै गरी स्पेनमा 557 जनाको मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म झन्डै 19,000 मृत्यु भइसकेको छ। त्यसै गरी जर्मनीमा बुधबार 309 जनाको ज्यान गुमाइसकेका छन् भने बेल्जियममा 283, ब्राजिलमा 225, टर्कीमा 195, नेदरल्यान्डमा 189, स्विडेनमा 170, क्यानाडामा 107, इरानमा 98, मेक्सिकोमा 74, स्विजरल्यान्डमा 65 जनाको मृत्यु भएको छ। हाम्रो छिमेकी देश भारतमा बुधबार कोरोना संक्रमणबाट 29 जनाको मृत्यु भएको छ। त्यहाँ मृतकको संख्या 422 पुगेको छ भने संक्रमितको संख्या 12,000 नागेको छ। अर्को छिमेकी देश चीनमा भने बुधबार कसैको पनि मृत्यु भएन भने नयाँ संक्रमित पनि थपिएका छैनन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोभिड 19 कोरोना भाइरसको मृत्यु हुनेको संख्या बिहिबार राति 1 बजेसम्म 1,32,951 जना पुगेको छ। कोरोनाले 20,53,200 संक्रमित भएका छन्। त्यस्तै 5,08,000 जना निको भएका छन्। उपचाररत 14,12,000 मध्ये 51,000 अवस्था गम्भीर रहेको छ। कोरोना भाइरसले बुधबार अमेरिकामा 1,598 जनाले ज्यान गुमाएका छन्। यो सँगै अमेरिकामा मृत्यु हुनेको संख्या 27,605 पुगेको छ। अमेरिका 6,23,000 संक्रमितमध्ये करिब 10,000 जना नयाँ संक्रमित थपिएका हुन्। फ्रान्समा बुधबार मात्रै 1,438 जनाले ज्यान गुमाउँदा कुल मृतकको संख्या 17,167 पुगेको छ। त्यहाँ संक्रमितको संख्या 1,48,000 नागेको छ। यता बेलायतमा बुधबार एकै दिन 761 जनाले ज्यान गुमाएका छन्। त्यहाँ हालसम्म 11,868 जनाले ज्यान गुमाएका छन्। 98,400 संक्रमितमध्ये 4,600 जना नयाँ संक्रमित थपिएका छन्। इटालीमा एकै दिन 578 जनाले ज्यान गुमाएका छन्। हालसम्म इटालीमा 21,645 जनाले ज्यान गुमाएका छन्। त्यहाँ 1,65,000 संक्रमित छन्। त्यस्तै स्पेनमा एकै दिन 324 जनाले ज्यान गुमाएका छन्। स्पेनमा हालसम्म 18,579 जनाले ज्यान गुमाएका छन् भने स्पेनमा 78,000 संक्रमित रहेका छन्। अहिलेसम्म इरानमा 4,777 जना, चीनमा 3,342, बेल्जियममा 4,440, जर्मनीमा 3,492, नेदरल्यान्डमा 3,134, ब्राजिलमा 1,590 र स्विजरल्यान्डमा 1,239 जनाको मृत्यु भएको छ। यसै गरी टर्कीमा 1,518, स्विडेनमा 1,203 र क्यानाडामा 1,600 जनाको मृत्यु भएको छ। त्यसै गरी भारतमा 405 जनाले ज्यान गुमाएका छन् भने 12,322 जना संक्रमित बनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बेलायतको लन्डनमा बस्दै आएका पूर्व गोर्खा सैनिक 60 वर्षीय लक्ष्मण श्रेष्ठको कोरोना संक्रमणबाट बुधबार बिहान मृत्यु भएको छ। श्रेष्ठ सहित बेलायतमा कोरोना संक्रमणबाट मृत्यु हुने नेपालीको संख्या 11 पुगेको छ। अहिले कोरोनाका कारण भूपू गोर्खाहरूको एकपछि अर्को मृत्युको खबरले बेलायतवासी नेपालीहरूलाई निकै दुखित बनाएको छ। पुर्ख्यौली घर स्याङ्जाबाट पोखरा सरेका श्रेष्ठ लामो समयदेखि लन्डनको प्लेमिस्टिङमा बस्दै आएका थिए। एक पारिवारिक सदस्यका अनुसार ज्वरो आएपछि घरमै आइसोलेसनमा बस्दै आएका श्रेष्ठलाई सुन्तला खाँदा सुन्तलाको दाना छर्केपछि एक्कासी सास फेर्न गाह्रो भएको थियो। त्यसपछि एम्बुलेन्सबाट अस्पताल लगिएको थियो, जहाँ डाक्टरले कोरोना पोजिटिभ भएको जानकारी परिवारलाई दिएका थिए। उपचारकै क्रममा बुधबार बिहान लन्डन स्थित गाइज अस्पतालमा श्रेष्ठको मृत्यु भएको पासा पुज युकेका पूर्व अध्यक्ष कुमार श्रेष्ठले बताए। बेलायतमा कोरोना संक्रमणबाट बुधबार एकै दिन 761 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणबाट बेलायतमा हालसम्म 12,868 जनाको मृत्यु भइसकेको छ भने 98,000 भन्दा बढी संक्रमित रहेका छन्।